हेलो एभ्रिवान, सबैलाई वेलकम टु माई युट्युब च्यानल। फेरि मैले अब आजबाट चाहिँ भिडियो हाल्न सुरु गर्नेछु। तपाईले देख्न सक्नुहुन्छ अब, किनकि भिडियो एडिटिङ गर्नुपर्छ, सबै कुराहरूले गर्दा अलिकति टाइम नमिलेर मैले केही समय भिडियो अपलोड गरेको थिएन। म आजबाट भिडियो अपलोड गर्नेछु। यो हो तपाईको इग्लेस चीज केक। यसमा अन्डा विथआउट अन्डा, यसमा अन्डा छैन। यो क्रिम, त्यसपछि व्हाइट चकलेट अनि यो चाहिँ यो चीज क्रिम। त्यसपछि यो कन्डेन्स मिल्क हाल्नै पर्छ, कन्डेन्स मिल्क। यो रेसिपी तपाईले चाहियो भने मलाई कमेन्ट गर्नु होला, रेसिपी तपाईहरुलाई दिनेछु। यो कुकीज को यसको जुन चीज केक बनाउँदाखेरि बेसमा हाल्ने कुकीज, यो बटर, यसलाई मिक्स गर्ने। यसलाई राम्रोसँग प्रपरली मिक्स गरिसकेपछि यसको बेस बनाउनु पर्छ। बेस बनाइसकेपछि 30 मिनेट मिनिमम फ्रिजरमा राख्नु पर्छ, तलको भाग किनकि चिसो हुनु पर्छ। त्यसपछि यसरी प्रेस गर्ने। यसमा दुध अनि यसमा व्हाइट चकलेट म हाल्छु, यसमा एड गर्छु। मैले यसमा अलरेडी अलिकति केही स्वादअनुसारको मैले चिनी हालिसकेको छु। यसलाई प्रपरली मिक्स गरिसकेपछि कन्डेन्स मिल्क र क्रिम चिजलाई यता आफूले हातले विक्सले राम्रोसँग मिक्स गर्ने। अनि त्यसपछि यसलाई राम्रोसँग मिक्स गरिसकेपछि रुम टेम्परेचरमा ल्याएर व्हाइट चकलेट र क्रिमलाई फेरि क्रिम चिज र कन्डेन्स मिल्कमा मिक्स गर्ने। यसरी तपाईको मिक्स भइसकेपछि फेरि यसमा तपाईको राम्रोसँग हाल्ने। अनि तपाईले सोच्नुभयो तल किन पानी हाल्यो भनेर, यसमा पानी हाल्नुपर्छ। यो पानी हाल्नको रिजन भनेको यो जुन ओभनमा हालिसकेपछि नजलोस् भनेर हो। यसरी तपाईको ओभनमा राम्रोसँग बेक भइ